अध्याय 5 उपाय 4 करको इतिहास र कर्पोरेसनको शक्ति। हामीलाई स्कुलमा रोबिनहुड र उनका सुखी गिरोहको कथा सुनाइएको थियो। यो कथा मलाई अझै सम्झना छ। मेरो स्कुल शिक्षकको भनाइमा यो केभिन कोस्नरको जस्तै एउटा रोमान्टिक हिरोको अद्भुत कथा हो, जसले धनीहरूलाई लुट्थे र गरिबहरूलाई बाँडिदिन्थे। मेरो धनी बुवाको नजरमा रोबिनहुड हिरो थिएन। उहाँले त्यसलाई बदमास मान्नुहुन्थ्यो। रोबिनहुडको मृत्यु भएको लामो समय भइसकेको थियो, तर पनि उनका अनुयायी आज पनि जिउँदैछन्। धेरैपल्ट मैले मानिसहरूले भनेको सुनेको छु, उसलाई धनीहरूले पैसा किन दिँदैनन्, या धनीहरूले बढी कर तिर्नुपर्छ र त्यो गरिबहरूलाई बाँडिदिनुपर्छ। धनीहरूसँग लिएर गरिबहरूलाई बाँडिदिने रोबिनहुडको विचार गरिब र मध्यमवर्गका मानिसका लागि सर्वाधिक दुःखको कारण हो। रोबिनहुडको यही आदर्शका कारण मध्यमवर्गीय र गरिबहरूमाथि ठूलो करको बोझ लादिएको छ। साँचो अर्थमा धनीहरूमाथि कर नै लाग्दैन। गरिबहरूको भलाइका लागि जुन पैसा लाग्छ त्यो मध्यमवर्गबाट आउँछ, खास गरी शिक्षित र उच्च आम्दानी गर्ने मध्यमवर्गबाट। करको बारेमा पूर्ण रूपले बुझ्नको लागि हामीले यसको ऐतिहासिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। हुन त मेरो पढेलेखेका बुवाले शिक्षाको इतिहासमा राम्रो जानकारी राख्नु भएको छ, तर मेरो धनी बुवा करको इतिहासमा विशेषज्ञ हुनुहुन्थ्यो। धनी बुवाले माइक र मलाई भन्नुभयो, बेलायत र अमेरिकामा पहिले कुनै कर लाग्दैन थियो। कहिलेकाहीँ युद्धको खर्च टार्न सीमित अवधिसम्म भने कर लाग्ने गर्थ्यो। राजा या राष्ट्रपतिले मुखैले बताउँथे, हरेकले उनको भनाइअनुसार आफूले सहयोग गर्थे। फ्रान्समा सन् 1749 देखि 1816 को बीचमा युद्ध ताका नेपोलियनले कर लगाएका थिए। अमेरिकामा सन् 1861 देखि 1865 को बीचमा गृहयुद्धको खर्च धान्न कर लगाइएको थियो। सन् 1874 मा बेलायतमा आम्दानी करलाई स्थायी रूपमा लागू गरियो। सन् 1913 मा संविधानको 16औं संशोधनको साथसाथै अमेरिकामा पनि आयकर स्थायी रूपले लागू गरियो। एक समय अमेरिकीहरू कर विरोधी थिए। वेस्टर्न हार्बर्समा प्रसिद्ध टी पार्टीको घटना चियामाथि धेरै कर लगाइएको कारणले नै भएको थियो, जसबाट क्रान्तिकारी युद्धलाई बल पुगेको थियो। आम्दानी करलाई जनताले सहज स्वीकार्न पनि बेलायत र अमेरिकालाई लगभग 50 वर्ष लाग्यो। यी ऐतिहासिक तथ्यहरूबाट हामी दुवै अवस्थाका कर धनीहरूमाथि लगाइएको थियो भनेर भन्न सक्दैनौँ। माइक र मैले यो कुरालाई कहिल्यै नबिर्सौँ भन्ने धनी बुवा चाहनुहुन्थ्यो। हामीलाई उहाँले प्रस्ट्याउनु भयो। कर सम्बन्धी विचार चाँडै लोकप्रिय भयो र धेरैजसोले यो विचारलाई आत्मसात गर्दै गए, किनभने उनीहरूमाझ कर धनीहरूलाई सजाय दिँदै गरिब र मध्यमवर्गीयहरूलाई सहयोग गर्ने तन्त्र हो भने प्रस्ट्याइएको थियो। त्यसकारण जनताले कर कानुनको समर्थनमा भोट हाल्यो र वैधानिक बन्यो। हुन त यसको लक्ष्य धनीहरूलाई दण्ड दिनु हो, तर यथार्थमा यसले तिनै मानिसहरूलाई दण्ड दिन पुग्छ जसले यसको समर्थन गरेका थिए, अर्थात् गरिब र मध्यमवर्गका मानिसहरूलाई नै। एकपल्ट सरकारले पैसाको स्वाद चाखिहाल्यो अनि उनीहरूको भोक झन्झन बढ्दै गयो। धनी बुवाले भन्नुभयो, तिम्रो बुवा र म पूर्ण रूपले विरोधी हौँ। उनी एक सरकारी कर्मचारी हुन् र म एक पुँजीपति हुँ। हामीलाई विपरीत व्यवहारको कारण पैसा हात लाग्छ र हाम्रो सफलताको मापदण्ड पनि फरक फरक ढङ्गबाट मापन गरिन्छ। उनलाई पैसा खर्च गर्न र मानिसहरूलाई रोजगारी दिनका लागि पैसा दिइन्छ। उनले जति धेरै खर्च गर्छन् र जति धेरै मानिसलाई रोजगार दिन सक्छन्, उसको सङ्गठन त्यति नै ठुलो हुँदै जान्छ। सरकारमा जति ठुलो उनको सङ्गठन हुन्छ, उति नै धेरै सम्मान उनलाई गरिन्छ। अर्कोतिर मेरो सङ्गठनमा म जति कम मान्छेलाई राख्छु र जति कम खर्च गर्छु, मेरो लगानीकर्ताले मलाई उति नै सम्मान गर्छन्। त्यसो हुँदा म सरकारी मानिस रुचाउँदिन। उनीहरूको लक्ष्य व्यवसायका धेरैजसो मानिसका भन्दा केही फरक ढङ्गको हुन्छ। सरकारी कर्मचारी जति जति बढ्छन्, उति उति उनीहरूलाई तलब दिनका लागि धेरै कर आवश्यक पर्छ। मेरो पढेलेखेका बुवा सरकारले मानिसहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो। उहाँ जेन एफ केनेडीलाई मन पराउनुहुन्थ्यो, खास गरी पिस कार्टर्सको विचारसँग। उहाँ मेरो आमा र बुवा दुवै पिस कार्टर्सको लागि काम गर्नुहुन्थ्यो भन्ने विचारलाई मन पराउनुहुन्थ्यो। उहाँहरूले मलेसिया, थाइल्यान्ड, फिलिपिन्स जाने स्वयंसेवकलाई प्रशिक्षित गर्नुहुन्थ्यो। उहाँले सधैँ अतिरिक्त अनुदान र बजेट वृद्धि गर्ने कोसिस गर्थे ताकि धेरै मानिसलाई भर्ती गर्न सकियोस्। उहाँहरूले पिस कार्टर्समा जस्तै शिक्षा विभागको आफ्नो जागिरमा पनि यस्तै गर्नुहुन्थ्यो। यो उहाँहरूको काम नै थियो।
जब म 10 वर्षको थिएँ त्यति बेलादेखि मैले आफ्नो धनी बुवाबाट सुन्दै आएको छु, सरकारी कर्मचारी अल्छी चोरहरूको गिरोह हो। मेरो गरिब बुवाबाट मैले सुनेको छु, धनीहरू लोभी र बदमाश हुन्छन्। तिनीहरूबाट बढीभन्दा बढी कर लिनुपर्छ। दुवै विचारको पक्षमा तर्क दिन सकिन्छ। कसले सही बनिरहेको छ, कसको कुरा मैले विश्वास गर्नुपर्ने हो, छुट्याउन मेरो लागि मुस्किल थियो। किनकि एकातिर मैले सहरको सबैभन्दा ठुलो उद्योगपतिमध्ये एउटाको काम गरिरहेको थिएँ भने अर्को, जब म घर आउँथेँ त्यहाँ मेरो गरिब बुवासँग बस्नु पर्थ्यो, जो एक प्रख्यात सरकारी नेता थिए। तर जब तपाईँले करको इतिहासले अध्ययन गर्नुहुन्छ अनि एउटा रोचक प्रसङ्ग अगाडि आउँछ। मैले पहिला पनि भने, कर लागू हुन नसक्नुको कारण जनताले रोबिन हुडको अर्थशास्त्रीय सिद्धान्तलाई विश्वास गर्थे, जुन सिद्धान्तले भन्थ्यो धनीहरूबाट लिएर बाँकी सबैलाई बाँडिदिन्छन्। समस्या के थियो भने सरकारको पैसाको बोझ यति धेरै बढ्दै गयो, चाँडै नै मध्यम वर्गमाथि पनि कर लगाउनु पर्ने बाध्यता आइपर्यो। यसो हुँदा बिस्तारै बिस्तारै करको भार तलतिर बढ्दै गयो। उनीहरू ती नियमसँग खेल्दैनन् जुनसँग जनताहरू खेल्छन्। जस्तो मैले पहिले पनि भनिसकेँ, धनीहरू पहिलेदेखि नै कर्पोरेसनको बारेमा जान्दथे, जुन पानी जहाजको बारेमा लोकप्रिय भएको थियो। धनीहरूमध्ये सामुद्रिक यात्रामा सम्पत्तिको जोखिम घटाउन आफ्नो सम्पत्तिलाई कर्पोरेसनमा उपयोग गरे। धनीहरू प्रत्येक सामुद्रिक यात्राको लागि पैसा जुटाउन आफ्नो पैसा कर्पोरेसनमा लगाउँथे। फेरि यस कर्पोरेसनले नयाँ नयाँ ठाउँमा धनको खोजीका लागि नविक जहाजीहरू भर्ना गर्थे। यदि जहाज डुबेमा जहाजीहरूको ज्यान जान्थ्यो, तर धनीहरूलाई यति मात्र नोक्सान हुन्थ्यो कि उनीहरूले सामुद्रिक यात्राका लागि दिएको पैसा डुब्थ्यो। अगाडि दिएको चित्रले कसरी कर्पोरेट स्ट्रक्चर तपाईँको आम्दानी सूची र बचत सूचीको बाहिर बस्छ भन्ने दर्शाउँछ। धनीहरू खेल कसरी खेल्छन्? कर्पोरेसनको कानुन ढाँचाको शक्तिको ज्ञानले नै धनीहरूलाई गरिब र मध्यमवर्गीयको तुलनामा निकै धेरै फाइदा दिन्छ। मलाई दुई बाबुले ज्ञान दिनुभएको थियो, जसमध्ये एक समाजवादी हुन्थे भने अर्को पुँजीपति। पुँजीपतिमा पैसाको ज्ञान धेरै छ भन्ने मैले चाँडै नै बुझेँ। पैसाको अज्ञानको कारणले समाजवादीहरूले अन्त्यमा आफैलाई सजाय दिन्छन् भन्ने मलाई लाग्थ्यो। धनीहरूबाट असुल भन्ने नारा लगाउने भिडले जति जोडले दबाब दिए पनि धनीहरूले सधैँ आफूले जित्ने बाटो खोजिहाल्छन्। यसै कारण अन्त्यमा कर मध्यमवर्गीयमाथि लाग्छ। धनीहरूले बुद्धिजीवीलाई आफ्नो बुद्धिले हराइदिए, किनभने उनीहरू पैसाको शक्ति जान्दथे। यस विषयलाई स्कुलमा पढाइँदैन। धनीहरूले बुद्धिजीवीहरूलाई कसरी हराए? एकपटक धनीहरूबाट असुलको कानुन पारित भयो। यसबाट सरकारी ढुकुटीमा पैसा आउन थाल्यो। पहिला त मानिसहरू यस कुराबाट खुसी भए। यो पैसा सरकारी कर्मचारी र धनीहरूलाई दिन थालियो। सरकारी कर्मचारीसँग यो पैसा जागिर र पेन्सनको रूपमा गयो। धनीहरूले भने यो पैसा उनीहरूको कारखाना सञ्चालनका लागि पाउने सरकारी अनुदान, लगानी वा बैंक मार्फत पाए। सरकारसँग सारा पैसा थियो, तर त्यो पैसा कसरी व्यवस्थापन गर्ने भन्ने समस्या थियो। त्यसमा कुनै रिसर्कुलेसन थिएन। अर्को शब्दमा, सरकारी नीति अनुसार यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने पैसा बचेको तपाईँ रुचाउनुहुन्न। यदि तपाईँले आफ्नो लागि आरक्षित फन्डलाई खर्च गर्न सक्नुहुन्न भने तपाईँलाई आउँदो बजेटमा उति पैसा आउने छैन। तपाईँलाई निश्चितै रूपमा योग्य पनि मानिँदैन। अर्कोतर्फ बिजनेसमा पैसा बचाउँदा तपाईँलाई पुरस्कार पाउनुहुन्छ र तपाईँलाई योग्य पनि मानिन्छ। जब बढ्दै गएको सरकारी खर्चको यो चक्र चलिरह्यो अनि पैसाको माग बढ्यो, धनीहरूबाट कर असुलको विचारमा अब कम धनीहरूलाई पनि समावेश गरियो। यसरी सरकार यति तलसम्म आयो कि ती गरिब र मध्यमवर्गीय मानिस पनि करको घेरामा आउनु पर्यो, जसले यो विचारको समर्थनमा भोट दिएका थिए। सही पुँजीपतिहरूले बच्ने तरिका खोज्नको लागि आफ्नो पैसाको ज्ञानको प्रयोग गरे। उनीहरू कर्पोरेसनको सुरक्षामा गए। कर्पोरेसनले धनीहरूलाई सुरक्षा गर्छ, तर बहुसङ्ख्यक मानिस जसले कहिल्यै पनि कर्पोरेसन बनाएका थिएनन्, उनीहरू कर्पोरेसन जस्तो सुरक्षित कवच अरू हुनै सक्दैन भन्ने जान्दैनथे। कर्पोरेसन केवल एउटा फाइलको फोल्डर हो जसमा केही कानुनी कागजात टाँसिएका हुन्छन्, जुन राज्य सरकारको एजेन्सीमा दर्ता भएको कुनै वकिलको अफिसमा राखिएको हुन्छ। यो कुनै ठुलो बिल्डिङ हुँदैन जसको बाहिर कर्पोरेसनको नाम लेखिएको होस्। यो कुनै फ्याक्ट्री र मानिसहरूको समूह पनि होइन। कर्पोरेसन केवल एउटा कानुनी दस्तावेज हो। यसले एउटा कानुनको शरीर धारण गर्छ जसमा कुनै आत्मा हुँदैन।
धनीहरूको सम्पत्ति एकपटक फेरि सुरक्षित भयो। एकपटक फेरि कर्पोरेसन्सको प्रयोग लोकप्रिय भयो। यो स्थायी आम्दानी करको कानुन पारित भइसकेपछि भयो, किनकि कर्पोरेसनको लागि आम्दानी करको दर व्यक्तिगत आम्दानी करको दरभन्दा कम थियो। यसको अलावा पहिला पनि मैले भनिसकेँ, कर्पोरेसनबाट केही खर्च कर तिर्नुभन्दा पहिले नै गर्न सकिन्छ। धनीहरू र गरिबहरू बीचको यो लडाईँ सदियौँ पहिलादेखि नै चल्दै आएको छ। धनीहरूबाट असुल भन्ने नारा लगाउने जमात सधैँ धनीहरूको विरोधमा छ। यो लडाईँ अनन्तकालसम्म चलि नै रहनेछ। समस्या के छ भने हार्नेहरूसँग ज्ञानको कमी छ। हरेक बिहान उठेर तयार हुँदै अफिसमा कडा परिश्रम गर्ने र त्यसको लागि कर तिर्ने मानिसहरू नै हार्नेवाला मानिसहरू हुन्। यदि उनीहरूले धनीहरूले कसरी पैसाको खेल खेल्छन् भन्ने जान्न सिके भने उनीहरूले पनि यस खेललाई त्यसरी नै खेल्न सक्छन्। उनीहरू पनि स्वतन्त्र भई धनी बन्न सक्छन्। कसैले आफ्नो सन्तानलाई स्कुल जाऊ ताकि सुरक्षित जागिर पाउन सक भनेको सुन्न साथ म तर्सिन्छु। जुन कर्मचारीसँग पैसाको ज्ञान हुँदैन उनीहरू बच्न सक्दैनन्, चाहे जागिर जति नै सुरक्षित किन नहोस्। औसत अमेरिकी मानिस आज सरकारको लागि 5 देखि 6 महिनासम्म काम गर्छन् ताकि कर तिर्नका लागि पैसा जम्मा पार्न सकियोस्। मेरो विचारमा यो समय निकै बढी हो। तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ तपाईँलाई उति नै धेरै कर तिर्नुपर्छ। त्यसकारण मेरो विचारमा धनीहरूबाट असुल भन्ने नारा तिनै मानिसहरूको लागि महँगो साबित हुन पुग्यो जसले यसको समर्थनमा भोट हालेका थिए। हरेक पटक मानिसहरू धनीहरूलाई सजाय दिने कोसिस गर्छन्। धनीहरू चुपचाप सहेर बस्दैनन्, बरु उनीहरूले फर्केर हमला गर्नेछन्। उनीहरूसँग पैसा, शक्ति र लक्ष्य हुन्छ। उसको भरमा उनीहरू समस्यालाई अवसरमा बदल्न सक्छन्। चुपचाप सहेर स्वेच्छापूर्वक कर बुझाउँदैनन्। यस्तो बाटो पहिल्याउँछन् जसबाट कमभन्दा कम करको भार परोस्। यसका लागि उनीहरू बाठा र स्मार्ट वकिल तथा अकाउन्टेन्ट्सको सेवा लिन्छन्। राजनेतालाई कानुन बदल्न या बचाउने बाटो बनाउन मनाउँछन्। उनीहरूसँग परिवर्तन गराउनको लागि आवश्यक पूर्वाधारहरू हुन्छन्। अमेरिकाको कर कानुनले पनि करबाट बच्नको लागि कयौं ढोका खोलिदिएको छ, तर यसको फाइदा सामान्यतया धनीहरूले नै उठाउँछन्, किनभने उनीहरूले आफ्नो कामसँग मतलब राख्छन् र यसको खोजी गर्छन्। उदाहरणका लागि लोकप्रिय शब्द 1031 इन्टरनेसनल रेस्क्यु कोडको अनुच्छेद 1031 को सांकेतिक रूप हो, जसबाट रियल इस्टेट बेच्नेले कर बुझाउन ढिलो गर्ने मौका पाउँछन्। यदि उसले धेरै महँगोमा रियल इस्टेट किन्छ र किनबेचमा फाइदा लिँदैनन् भने रियल इस्टेट एउटा यस्तो पुँजी लगानी हो जसले कर सम्बन्धी धेरै फाइदा दिन्छ। जब तपाईँ कम मूल्यको सम्पत्ति बेच्नुहुन्छ र उच्च मूल्यको सम्पत्ति किन्नुहुन्छ भने त्यसलाई नगद नै राख्न नचाहेसम्म तपाईँले कर तिर्नु पर्दैन। जुन मानिसहरू कानुनले दिएको कर छुटको फाइदा उठाउँदैनन् उनीहरूले सम्पत्तिवाला कोलमलाई बनाउने महत्त्वपूर्ण मौका गुमाउनेछन्। गरिब र मध्यमवर्गीयहरूसँग यतिका संसाधन हुँदैनन्। उनीहरू चुपचाप बसिरहन्छन् र सरकारी सियोलाई आफ्नो पाखुरामा घोप्न र रक्तदानका लागि अनुमति दिइरहन्छन्। आज म धेरै कर तिर्नेहरू र कम छुट लिने मानिसहरूको सङ्ख्यादेखि स्तब्ध भइरहेको छु। उनीहरू सरकारसँग डराउनाले मात्र यस्तो भइरहेको छ। मलाई थाहा छ सरकारी कर अधिकृत कति डरलाग्दा हुन्छन्। मेरा केही साथी छन् जसको व्यवसाय बन्द भएको छ। त्यसको लागि सरकार दोषी छ। मलाई यो सबै थाहा छ। तर जनवरीदेखि मेको पहिलो हप्तासम्म सरकारको लागि काम गर्नु एउटा ठुलो मूल्य हो जुन हामी करको डरले चुकाउँछौँ। मेरो गरिब बुवाले कहिले पनि फर्केर हमला गर्नु भएन। मेरो धनी बुवाले पनि यस्तो गर्नु भएन। उहाँले मात्र खेललाई चलाकीपूर्ण तरिकाले खेल्नुभयो। उहाँले त्यो चलाकी कर्पोरेसनको माध्यमले गर्नुभएको थियो, जुन धनीहरूको सबैभन्दा ठुलो रहस्य हो। धनी बुवाबाट मैले पहिला सिकेको उपाय तपाईँलाई थाहै होला। म 9 वर्षको बच्चा थिएँ र मैले उहाँसँग कुरा गर्न लामो समयसम्म प्रतीक्षा गर्नु परेको थियो। म प्राय उहाँको अफिसमा बसेर उहाँलाई पर्खिन्थेँ। उहाँ म पर्खिरहेको थाहा पाएर पनि मलाई वास्ता गर्नुहुन्न थियो। मैले उहाँको शक्तिलाई बुझुँ र उहाँ जत्तिकै म पनि एक दिन शक्तिशाली बनौँ भन्ने उहाँको चाहना थियो। जति समयसम्म मैले उहाँको मार्गदर्शनमा पढेँ र सिकेँ, उहाँले मलाई सधैँ ज्ञान नै शक्ति हो भन्ने याद दिलाउनु भयो। पैसासँग आउने ठुलो शक्तिलाई स्थिर राख्न र त्यसलाई धेरै गुणान्तसम्म बढाउन सही ज्ञानको आवश्यकता हुन्छ। त्यस ज्ञान बिना संसारले तपाईँलाई यताउता धकेलिरहन्छ। धनी बुवाले माइक र मलाई सधैँ सम्झाउने गर्नुहुन्थ्यो, सबैभन्दा डरलाग्दो मान्छे बोस या सुपरभाइजर नभई बरु कर असुलकर्ता हुन्छ। यदि तपाईँले
उसलाई मौका दिनुभयो भने कर उसले सधैँ तपाईँबाट बढीभन्दा बढी असुल गर्नेछ। पैसाले मेरो लागि काम गरोस् न कि म पैसाको लागि काम गरौँ। मेरो यो पहिलो उपाय वास्तवमा शक्तिको बारेमा छ। यदि तपाईँ पैसाको लागि काम गर्नुहुन्छ भने तपाईँले शक्ति आफ्नो बोसको हातमा सुम्पिनुहुन्छ। यदि तपाईँको पैसाले आफ्नो लागि काम गर्छ भने तपाईँले शक्ति आफूसँग राख्नुहुन्छ र त्यसलाई नियन्त्रण गर्नुहुन्छ। एकपटक हामीलाई हाम्रो लागि काम गर्नेवाला पैसाको शक्तिको ज्ञान भइसकेपछि हामीले पैसाको व्यवहार गर्न स्मार्ट भई हामीलाई डराउने प्रेरित गर्ने मानिसहरूबाट पन्छिने उपायहरूको खोज गरिहाल्नुपर्छ। यसको लागि तपाईँलाई कानुनको ज्ञान हुनुपर्छ, साथै सिस्टमले कसरी काम गर्छ भन्ने कुराको पनि ज्ञान हुनुपर्छ। यदि तपाईँमा ज्ञान छैन भने तपाईँलाई सजिलै डर देखाउन सकिन्छ। यदि तपाईँले के कुरा गरिरहनु भएको छ भन्ने जान्नुहुन्छ भने बच्नका लागि तपाईँसँग मौका हुन्छ। त्यसैले धनी बुवा स्मार्ट कर एकाउन्टेन्ट्स र वकिलहरूलाई धेरै तलब दिनुहुन्थ्यो। वकिलहरूलाई तलब दिनु सरकारलाई कर दिनुभन्दा सस्तो थियो। मेरो लागि उहाँको एउटै सूत्र वाक्य थियो, स्मार्ट बन, किनभने तिमीलाई यताउता धक्का दिन नसकियोस्। मैले जिन्दगीभर यसलाई अपनाएको छु। उहाँले कानुन जान्नुहुन्थ्यो र यसलाई नजान्नेले यसको महँगो मूल्य चुकाउनु पर्थ्यो। यदि तपाईँ सही हुनुहुन्छ र तपाईँले जान्नुभएको छ भने डटेर सबैको सामना गर्न सक्नुहुन्छ, चाहे तपाईँको द्वन्द्व रबिनहुड र त्यसको गिरोहसँग नै किन नहोस्। मेरो पढे लेखेका बुवाले मैले कुनै राम्रो कर्पोरेसनमा जागिर खोजे हुन्थ्यो भनेर सधैँजसो प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ मलाई कर्पोरेट सिडीमा चढ्दा प्राप्त हुने राम्रा कुराको बारेमा सुनाउनुहुन्थ्यो। कर्पोरेट नियुक्तिबाट प्राप्त हुने चेकमा पूर्ण रूपमा निर्भर रहँदा म जति बेला पनि दुहुन सकिने एउटा दुधालु गाई समान हुन्छु भन्ने उहाँले बुझ्न सक्नुहुन्न थियो। जब मैले धनी बुवालाई आफ्नो बुवाले दिएको सल्लाह बताएँ, उहाँ हाँस्न थाल्नुभयो। उहाँले यति मात्र भन्नुभयो, सिडीको मालिक नै किन नबन्ने। आफ्नो कर्पोरेसनको मालिक हुनुमा धनी बुवाको नियत के थियो मैले बाल्यकालमा बुझ्न सकिरहेको थिएन। यो एउटा असम्भव र डरलाग्दो विचार थियो। हुन त म यस विचारबाट रोमाञ्चित थिएँ, तर कम उमेर भएकाले यस सम्भावनामाथि विचार गर्न सकिरहेको थिएन। मलाई लाग्दै थियो कुनै दिन युवाहरूले मेरो कम्पनीमा काम गर्नेछन्। यदि धनी बुवा नभइदिएको भए मैले निर्विवाद आफ्नो पढेलेखेका बुवाको सल्लाह पालन गरिरहेको हुन्थेँ। धनी बुवाले बारम्बार सम्झना गराइरहनाले नै मैले आफ्नो कर्पोरेसनको विचार जीवित रह्यो र यसले मलाई अलग बाटोमा हिँडाइरह्यो। जब म 15 या 16 वर्षको थिएँ त्यति बेलादेखि नै मेरो पढेलेखेको बुवाले देखाएको बाटोमा हिँड्नुहुन्न भन्ने मैले जानिसकेको थिएँ। मैले त्यसलाई व्यवहारमा कसरी उतार्नेछु भनेर जान्दिनँ थिएँ, तर मैले म भिडको साथमा हिँड्ने छैन भनेर दृढ निश्चय गरिसकेको थिएँ। म मेरा सहपाठी जाँदै गरेको दिशातर्फ जाने छैन। यस निर्णयले मेरो जिन्दगी बदलिदियो। 25 वर्षको हुँदासम्म पनि मैले धनी बुवाको सल्लाह पूर्ण रूपले बुझ्न सकिरहेको थिएन। मैले हालसालै मरिन कर्प्स छोडेको थिएँ र फोटोकपी मेसिन कम्पनीको लागि काम गर्दै थिएँ। मैले धेरै पैसा पाइरहेको हुँदाहुँदै पनि जतिखेर मैले आफ्नो तलबको चेक हेर्थेँ सधैँ निराश हुन्थेँ। कटौतीहरू धेरै हुन्थ्यो। जब म धेरै सफल हुन लागेँ अनि मेरो वरिष्ठ बोसले मेरो बढुवा गर्ने र तलब बढाइदिने कुरा गर्न थाले, यो सुन्दा राम्रो लागे पनि मेरो कानमा आफ्नो धनी बुवाको आवाज गुन्जिरहन्थ्यो। तिमीले कसको लागि काम गरिरहेका छौ? तिमीले कसलाई धनी बनाइरहेका छौ? सन् 1974 मा फोटोकपी मेसिन उत्पादक कम्पनीको कर्मचारी हुँदा नै मैले आफ्नो पहिलो कर्पोरेसन बनाएँ र आफ्नो काममा मतलब राख्न सुरु गरिहालेँ। पहिलेदेखि नै मेरो सम्पत्तिवाला कोलममा केही सम्पत्ति थियो। अब त्यसलाई बढाउनु पर्छ भन्ने मैले ठानिसकेको थिएँ। कटौतीवाला तलबलाई हेर्दा हेर्दै मैले धनी बुवाको सल्लाहमा समझदारी देखाइसकेको थिएँ। मैले आफ्नो पढेलेखेको बुवाको सल्लाह उचित माने भने मेरो भविष्य कस्तो हुन्छ स्पष्ट देखिरहेको थियो। धेरै नियोक्तावाला यदि आफ्नो कर्मचारीले आफ्नो मात्रै काममा ध्यान दिन्छन् भने उनीहरूले राम्रो रूपमा लिँदैनन्। यसो गर्दा उनीहरूको व्यवसायको लागि राम्रो हुँदैन। मेरो हकमा यस्तो थिएन। एकपटक मैले आफ्नो काममा मतलब राख्दा पनि म एउटा राम्रो कर्मचारी उत्तिकै रहेँ। मेरो अगाडि अब एउटा लक्ष्य थियो। म बिहान चाँडै आउँथेँ र मेहनतका साथ काम गर्थेँ। यसबाट धेरैभन्दा धेरै पैसा कमाउन सकियोस्, किनभने यसलाई रियल इस्टेटमा लगाउनु थियो। हवाईमा त्यस्ताका तीव्र रूपमा मूल्य वृद्धि हुँदै गएको थियो। त्यहाँ आफ्नो भाग्य चम्काउन सकिने अवस्था थियो।
त्यहाँ जति धेरै लगानीको सम्भावना म देख्थेँ त्यति नै धेरै फोटोकपी मेसिन मैले बेचेँ। मैले जति बढी मेसिनहरू बेचेँ त्यति नै बढी पैसा पाएँ र मेरो तलबी चेकबाट त्यति नै बढी कटौती पनि भए। यो मेरो लागि प्रेरणादायक थियो। म कर्मचारी बन्ने जालबाट बाहिरिन चाहन्थेँ। कम मेहनत गर्नुको साथ अझ बढी मेहनत गर्थेँ। सन् 1978 सम्ममा सर्वोत्कृष्ट 5 सेल्सम्यान मध्ये म पनि एक थिएँ, प्राय नम्बर 1। म मुसा दौडबाट जतिसक्दो चाँडो बाहिर निस्कन हतारिएको थिएँ। 3 वर्षभन्दा पनि कम समयमा मैले फोटोकपी मेसिनको तुलनामा आफ्नो सानो कर्पोरेसनबाट निकै धेरै पैसा कमाइरहेको थिएँ। मेरो कर्पोरेसनको उद्देश्य रियल इस्टेटमा लगानी गर्नु थियो। मैले आफ्नो कर्पोरेसनमा आफ्नो सम्पत्तिवाला कोलममा बढाइरहेको पैसाले मेरो लागि काम गरिरहेको थियो। मैले कपियर बेच्नको लागि ढोका ढकढक्याउनु पर्ने आवश्यकता थिएन। धनी बुवाको सल्लाह धेरै बुद्धिमानी लागिरहेको थियो। छिटै नै मेरो सम्पत्तिबाट आउने नगद प्रवाह पनि धेरै भयो। मेरो कम्पनीले मेरो लागि पहिलो कार किनिदियो। फोटोकपी मेसिन उत्पादन कम्पनीका मानिसहरूलाई लाग्यो मैले आफ्नो कमिसन बेचेँ, तर मैले यस्तो गरिरहेको थिएन। मैले आफ्नो कमिसनलाई सम्पत्तिवाला कोलममा लगानी गरेको थिएँ। मेरो पैसाले अरू धेरै पैसा कमाउनको लागि कडा मेहनत गरिरहेको थियो। मेरो सम्पत्तिवाला कोलमको हरेक डलर एउटा राम्रो कर्मचारी जस्तै थियो, जसको कडा परिश्रमको कारणले अरू धेरै कर्मचारी तयार हुन्थे। सबै मिलेर आफ्नो बोसलाई नयाँ कार उपहारका रूपमा दिन्थे, त्यो पनि कर बुझाउनुभन्दा पहिले नै। मैले फोटोकपी मेसिनको लागि धेरै कडा मेहनत गर्न सुरु गरिदिएँ। मेरो योजना सही ढङ्गबाट चलिरहेको थियो र मेरो कार नै यसको जिउँदो प्रमाण थियो। आफ्नो धनी बुवाबाट सिकेको उपायको कारणले नै म त्यस मुसा दौडको संज्ञाबाट बाहिर निस्कन सफल भएँ। म कम उमेरमै एउटा नियोक्ता बनिसकेको थिएँ। यो पैसाको ज्ञानले नै सम्भव भएको थियो। यस वित्तीय ज्ञानलाई म लगानीको प्रमुख सूत्र भन्छु। बिना आर्थिक स्वतन्त्रताको मेरो बाटोमा धेरै नै समस्या आउन सक्थ्यो होला। अब मेरो आर्थिक सेमिनारहरूमा अरूलाई आफ्नो ज्ञान बाँड्न सकु भन्ने आशाका साथ सिकाउँछु। जब म लेक्चर दिन्छु उनीहरूलाई हमेसा लगानीको प्रमुख सूत्र विशेषज्ञताको 4 ठूलो क्षेत्रबाट आएको ज्ञानबाट बनेको हुन्छ भन्ने गर्छु। नम्बर 1 हो लेखा। यसलाई म लगानीको साक्षरता भन्छु। यदि तपाईँ साम्राज्य बनाउन चाहनुहुन्छ भने यो धेरै महत्त्वपूर्ण दक्षता हो। तपाईँ जति धेरै धनको जिम्मेवारी चाहनुहुन्छ त्यति नै धेरै सूक्ष्मताको जरुरी हुन्छ, नत्र भने तपाईको साम्राज्य तासको महल जस्तै भताभुङ्ग हुन्छ। यो बायाँ मस्तिष्कको खेल हो, नत्र भने तपाईको साम्राज्य तासको महल जस्तै भताभुङ्ग हुन्छ। यो बायाँ मस्तिष्कको खेल हो जसलाई वर्णन या विश्लेषणको आवश्यकता पर्छ। लगानीको साक्षरता त्यो योग्यता हो जसको सहाराले फाइनान्सियल स्टेटमेन्ट्स पढ्न र बुझ्न सकिन्छ। यस योग्यताले तपाईँ कुनै पनि व्यवसायका कमजोरी र बलियो आधारहरू चिन्न सक्नुहुन्छ। नम्बर 2 हो लगानी। यसलाई म पैसाले पैसा बनाउने विज्ञान भन्छु। यसमा तरिका, रणनीति र सूत्रहरूको आवश्यकता हुन्छ। यो मस्तिष्कको दायाँ वा रचनात्मक भाग हो। नम्बर 3 हो बजारको ज्ञान। माग र पूर्तिको विज्ञान। बजारको व्यवस्थापन सम्बन्धी भाग जान्न जरुरी छ, जुन भावनाहरूद्वारा सञ्चालित हुन्छ। सन् 1996 मा क्रिसमसको बेला टिकलमी एम्लोडालको प्रकरण पनि व्यवस्थापन या भावनाहरूद्वारा सञ्चालित बजारको उदाहरण हो। बजारको दोस्रो तत्त्व लगानीको मूलभूत या आर्थिक ज्ञान हो। कि कुनै लगानीमा वर्तमान बजारको परिस्थितिको हिसाबले लगानी गर्नु बेवकुफी हुन्छ या बुद्धिमानी? धेरै मानिसको सोचाइमा बजार या लगानीको अवधारणा बालबालिकाहरूले बुझ्न सक्दैनन् किनभने यो जटिल हुन्छ। बालबालिकाहरूले यो विषयलाई अनुभूतिबाट बुझ्न सक्छन् भन्ने उनीहरू जान्दैनन्। जुन मानिसहरू एम्लोडालबाट अपरिचित छन् उनीहरूका लागि यो सिसम स्ट्रिट चित्र हो, जसलाई क्रिसमसभन्दा पहिले केटाकेटीहरूले लगभग सबैभन्दा माथि राखेका थिए। क्रिसमसको लागि यसको विज्ञापन गरिसकेपछि जब यो बजारबाट गायब भयो अनि धेरैले सोच्न थाले कम्पनीले जान बजारमा यसको अभाव सिर्जना गरेको हो। यसको माग धेरै थियो र पूर्ति कम, त्यसैले बजारमा हारालुजको अवस्था सिर्जना भयो। स्टोर्समा किन्नको लागि कुनै खेलौना बचेन। दोकानदार र खेलौना बनाउनेहरूले यसबाट नाफा हुने प्रशस्त सम्भावना देखे। जसले डल खेलौना पाएका थिएनन् ती दुर्भाग्यशाली अभिभावकहरूले क्रिसमसको लागि कुनै अर्को खेलौना किन्न बाध्य भए। टिकलमी एम्लोडलको अविश्वसनीय लोकप्रियताको कारण मैले बुझ्न सकिनँ, तर यो माग र पूर्ति सम्बन्धी अर्थशास्त्रको राम्रो उदाहरण हो।
यही कुरा स्टक, बन्ड, रियल इस्टेट र बेसबल कार्डमा पनि लागू हुन्छ। नम्बर 4 हो कानुन। उदाहरणको लागि एकाउन्टिङ, लगानी र बजारको व्यवस्थापन दक्षताको सहाराले कर्पोरेसनको प्रयोगमा विस्फोटक वृद्धि प्रदान गर्न सकिन्छ। कुनै पनि मानिस जसलाई कर्पोरेसनद्वारा दिइने कर, फाइदा र सुरक्षाको ज्ञान हुन्छ, उसले तीव्र गतिले प्रगति गर्न सक्छ, धनी बन्न सक्छ, जुन कुनै कर्मचारी या लघु व्यवसायको मालिकको लागि सम्भव छैन। यसबीच पैदल हिँड्ने र उड्ने जत्तिकै फरक छ। हामीले यसलाई दीर्घकालीन सम्पत्तिको सन्दर्भमा हेर्छौँ भने यो धेरै फरक हुन जान्छ। 1. कर लाभ। एउटा कर्पोरेसनले धेरै कुरा गर्न सक्छ जुन एउटा मानिसले गर्न सक्दैन, जस्तो कि यसलाई कर तिर्नु पूर्व खर्च गर्न सक्छ। यो विशेषज्ञताको एउटा रोमाञ्चक क्षेत्र हो। जबसम्म तपाईको व्यवसाय या सम्पत्ति प्रशस्त हुँदैन, तपाईँ यसमा छिर्न आवश्यक छैन। कर्मचारीले कमाउँछन् र कर तिर्छन्, अनि जति बच्छ त्यसबाट आफ्नो खर्च चलाउँछन्। यसबाट कर्पोरेसनले जति कमाउँछ उति नै खर्च गर्न पनि गर्छ र बचेको रकमले कर तिर्छ। यो धनीहरूले प्रयोग गर्ने सबैभन्दा ठूलो कानुन रक्षा कवच हो। यसलाई बनाउन सजिलो छ र धेरै महँगो पनि छैन। तर शर्त के हो भने तपाईसँग राम्रो नगद प्रवाह भइरहेको आफ्नो लगानी होस्। उदाहरणका लागि आफ्नो कर्पोरेसनको फाइदा यस्तो छ: घुम्न जाने हवाईजहाजको खर्च बोर्ड मिटिङ कार्यक्रम बन्न सक्छ। कारको भुक्तानी, बिमा रिपेयर इत्यादि कम्पनी खर्चमा भइहाल्छ। हेल्थ क्लबको सदस्यता पनि कम्पनी खर्चमा चढिहाल्छ। धेरैजसो रेस्टुरेन्ट डिनर पनि आंशिक व्यय हुन्छ। अरू पनि धेरै खर्च गर्छन् जुन कर बुझाउनुभन्दा पहिले नै गरिन्छ। 2. कानुन मुद्दाबाट सुरक्षा। हामी एउटा कानुनी समाजमा बसिरहेका छौँ। हरेक मानिसले तपाईबाट फाइदा चाहन्छ। धनी मानिसहरू आफ्नो क्रेडिट्सबाट आफ्नो सम्पत्ति लुकाउँछन्। कर्पोरेसन्स र ट्रस्टहरूको सहारा लिन्छन्। जब कुनै मानिसले कुनै धनी मानिसहरूमाथि मुद्दा हाल्छन् अनि उसलाई थाहा हुन्छ धनी मानिस कानुन कवचले घेरिएको छ, कानुनले प्रस्ट्याइदिन्छ वास्तवमा धनी मानिसहरूसँग कुनै सम्पत्ति नै छैन। उनीहरूले हरेक चिजमाथि नियन्त्रण गरिरहेका हुन्छन्, तर उनीहरू कुनै चिजको पनि मालिक हुँदैनन्। गरिब र मध्यमवर्गीयहरू हरेक चिजको मालिक बन्ने कोसिस गर्छन्। त्यसकारण जब उनीहरूमाथि उजुरी हालिन्छ अनि उनीहरूले सरकार या आफ्नो साथी नागरिकका हातमा आफ्नो सम्पत्ति तिलाञ्जली दिन पुग्छन्। उनीहरूले रोबिनहुडको कथाबाट सिकेका छन्, धनीहरूबाट असुल, गरिबहरूलाई बाँडिदेऊ। कर्पोरेसन बनाउने तरिकाहरू बताउनु यो पुस्तकको लक्ष्य होइन, तर मेरो भनाइ यदि तपाईसँग कुनै प्रकारको वैध सम्पत्ति छ भने जतिसक्दो चाँडो कर्पोरेसनबाट प्राप्त हुने फाइदा र सुरक्षाको बारेमा सिक्नुहोस्। यस बारेमा थुप्रै पुस्तकहरू लेखिएका छन् जसले यो फाइदाको बारेमा विस्तारपूर्वक बताउँछन्। कर्पोरेसन बनाउनको लागि आवश्यक श्रेणीहरू पनि बताउँछन्। एउटा पुस्तक अध्ययन गर्न धेरै नै उपयुक्त छ जसको शीर्षक छ थिङ्किङ एन्ड ग्रो रिच, अर्थात् सोच्नुहोस् र धनी बन्नुहोस्। यस पुस्तकले कर्पोरेसनको शक्तिको बारेमा विस्तारपूर्वक वर्णन समेत गरेको छ। फाइनान्सियल आइक्यू वास्तवमा विशेष कुशलता र गुणको मेल हो। म त यही भन्छु, यी माथि उल्लेखित 4 व्यवस्थापन दक्षताको समन्वय हो जुन मूलभूत फाइनान्सियल ज्ञानको आधार हो। यदि तपाईँ प्रशस्त पैसा कमाउन चाहनुहुन्छ भने यी दक्षताको समन्वयले तपाईमा फाइनान्सियल ज्ञान धेरै नै बढ्नेछ। संक्षेपमा, कर्पोरेसनको मालिक धनीहरू पहिला कमाउँछन् अनि खर्च गर्छन् र बचेको पैसाले कर बुझाउँछन्। कर्पोरेसनमा काम गर्ने कर्मचारीहरूले कमाउँछन्, कर बुझाउँछन् र बचेको पैसा बल्ल खर्च गर्छन्। तपाईको सम्पूर्ण फाइनान्सियल रणनीतिको लगानी हामी तपाईलाई सम्पत्तिको चारतिर कर्पोरेसन रूपी कवचले ढाक्ने सल्लाह बढिदिन्छौँ। यस पाठलाई पूर्ण रूपले सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।